इतिहासले बिर्सन नसकेका विश्वविख्यात तानाशाहहरू। नेपालमा मात्र होइन, नागरिक स्वतन्त्रता र मुक्तिको आकांक्षामाथि विश्वव्यापी रूपमा नै अतिक्रमण हुँदै आएको छ। सत्ताको स्रोत र साधनलाई आफ्नो निजी सम्पत्ति बनाएर देशलाई बन्धक बनाउन इतिहासले बेला बखत त्यस्ता तानाशाहहरू जन्माउँदै आएको छ। त्यस्ता तानाशाहहरूले देशको आन्तरिक राजनीतिमा मात्र होइन, विश्वव्यापी रूपमा नै नागरिकमाथि दमनको अस्त्र उठाउने गरेका छन्। विश्वका शक्तिशाली मुलुकहरूमा जन्मिएका तानाशाहहरू आफ्नै विवेकद्वारा चल्ने गरेका छन्। यद्यपि त्यो विवेक नागरिक स्वतन्त्रता र देशको हित विपरीत हुने गर्दछ। तर साना मुलुकहरूले जन्माउने तानाशाहहरू कठपुतली हुन्छन्। उनीहरू आफ्नै विवेकले चल्दैनन्। उनीहरू त केवल शक्ति राष्ट्रको हित रक्षाको खेलौनाका रूपमा आफूलाई कठपुतलीका रूपमा उभ्याउँछन्। नेपालमा संसद विघटन गर्ने केपी शर्मा ओली जस्तै विश्वले त्यस्ता तानाशाहहरूबाट पटक पटक शास्ति भएको छ। त्यस्ता केही तानाशाहहरू यहाँ उल्लेख गर्ने प्रयत्न गर्दैछौँ। You are watching Video Samachar, the way of knowledge. Don't forget to subscribe this channel. एडल्फ हिटलर, जर्मनी। हिटलर 20 अप्रिल 1889 मा अस्ट्रियामा जन्मिएका जर्मन राजनीतिज्ञ तथा राष्ट्रिय समाजवादी जर्मन मजदुर पार्टी नाजीका नेता थिए। उनी विश्वका क्रूर शासकहरूमा गनिन्छन्। उनी सन् 1933 देखि सन् 1945 सम्म जर्मनीका चान्सलर तथा 1934 देखि 1945 सम्म नाजी जर्मनीका शासक थिए। हिटलर नाजीवाद तथा दोस्रो विश्वयुद्ध सुरु हुनुका केन्द्रीय पात्र समेत हुन्। उनी पहिलो विश्वयुद्धका अनुभवी पनि थिए। उनले सन् 1919 मा राष्ट्रिय समाजवादी जर्मन मजदुर पार्टी नाजी पार्टीको सदस्यता लिए तथा सन् 1921 मा सोही पार्टीको नेता समेत बने। सन् 1923 मा उनले एक कुको असफल प्रयास समेत गरेका थिए। सोही असफल कुको कारण उनी जेलमा परे, जहाँ उनले आफ्नो संस्मरण मेरो सङ्घर्ष समेत लेखेका थिए। सन् 1924 मा जेल मुक्त भएपछि उनी भर्साइल्सको सन्धिको कडा आलोचना गरी तथा बृहत जर्मन विशेष गरी भाषिक कारणले यहुदी विरोधी र कम्युनिस्ट विरोधी गतिविधिमा लोकप्रियता हासिल गरे। सन् 1933 मा जर्मनीको चान्सलरमा नियुक्त भएपछि गणतान्त्रिक जर्मनीलाई नाजी विचारधारामा आधारित एकदलीय अधिनायकवादी निरङ्कुश शासनमा रूपान्तरण गरी उनको उद्देश्य युरोपमा एकतन्त्रीय नाजी व्यवस्थाको स्थापना गर्नु थियो। दोस्रो विश्वयुद्धका नाममा विश्वभरि नरसंहार मचाउनमा हिटलरको मुख्य भूमिका थियो। सन् 1939 देखि 1945 सम्म चलेको विश्वयुद्धमा उनले आफ्नो साम्राज्य विस्तार गर्न खोजे, तर सफल हुन सकेनन्। दोस्रो विश्वयुद्धमा पराजयपछि हिटलरले आत्महत्या गरेका थिए। उनी विश्वका एक क्रूर शासकका रूपमा चिन्ने गरिन्छन्। मोहम्मद सुहार्तो, इन्डोनेसिया। सबैभन्दा भ्रष्टाचार गरेको पुष्टि भएका नेता हुन् मोहम्मद सुहार्तो। सुहार्तोले 10औं लाख कम्युनिस्टहरूको नरसंहार गरेका थिए। 31 वर्ष इन्डोनेसियाको राष्ट्रपतिको पदमा उनीमाथि 15 अर्बदेखि 35 अर्ब अमेरिकी डलर बराबरको भ्रष्टाचार गरेको पुष्टि थियो। मुलुकको दोस्रो राष्ट्रपति समेत रहेका उनले पदमा रहँदा चरम आर्थिक अनियमितता गरेको पाइएको थियो। उनको कार्यकालमा मुलुकको आर्थिक क्षेत्रमा महत्त्वपूर्ण सुधार आएको देखिएको थियो, तर उनले पदमा रहँदा देशभक्तिको भाव देखाउँदै 15 अर्बदेखि 35 अर्बको सम्पत्ति आर्जन गरेको पाइएको थियो। उनले आफ्ना छोराहरू, परिवारका अन्य सदस्य तथा नजिकका साथीहरूको कम्पनीलाई अत्याधिक आपूर्ति र कर छल्नका लागि सहयोग गरेको पाइएको थियो। सन् 1998 मा एसियामा देखेको आर्थिक सङ्कटको क्रममा इन्डोनेसियाको अर्थतन्त्र कमजोर बन्न पुगेको थियो। 2 वर्षपछि सुहार्तोलाई $55 करोड जरिवाना लगाइएको थियो र उनलाई
घरमै नजरबन्दमा राखिएको थियो। सन् 2007 को जुलाई महिनामा उनीमाथि 1,50,00,00,000 डलरको मुद्दा दायर भएको थियो। त्यसको केही महिनामा उनको निधन भएपछि यो मुद्दामा सुनवाई पनि हुन सकेन। सन् 2010 मा इन्डोनेसियाको सरकारले सुहार्तोको परिवारबाट अन्य मुद्दाहरू समेत गरी 30,74,00,00,000 डलर असुल उपर गरेको थियो। साथै उनका छोरालाई 15 वर्षको सजाय सुनाइएको थियो, जसमा 5 वर्षपछि उनी जेल मुक्त भएका थिए। सुहार्तो एक नामक भ्रष्टाचारी नेताका रूपमा इतिहासमा चित्रित छन्। बेनितो मुसोलिनी, इटाली। सन् 1882 जुलाई 29 मा इटालीमा जन्मेका मुसोलिनी विश्वका विख्यात तानाशाह मानिन्छन्। उनले इटालीको एक फासिस्ट राजनैतिक दलको नेतृत्व गरेका थिए। उनी हिटलरका निकट शासक थिए। दोस्रो विश्वयुद्धको नरसंहारका लागि उनी पनि जिम्मेवार मानिन्छन्। मुसोलिनी सन् 1922 देखि 1945 अप्रिलसम्म इटालीको शासक रहे। उनी इटालीका राष्ट्रवादी फासिस्ट पार्टीका प्रमुख थिए। कुनै समय मुसोलिनीबाटै प्रेरित भएर हिटलरले नाजी पार्टी र राष्ट्रवादलाई प्रमुख एजेन्डा बनाएका थिए। तर दोस्रो विश्वयुद्धको समयसम्म हिटलर निकै शक्तिशाली थिए र मुसोलिनी उनकै सहयोगमा आफ्नो सत्ता हाँकिरहेका थिए। विश्वयुद्धमा धुरी राष्ट्रका प्रमुख देशमध्ये जर्मनी, जापान र इटाली थिए। मित्र राष्ट्रको फौज इटालियन पेनिन्सुलातर्फ अघि बढेपछि धुरी राष्ट्रको हार निश्चित जस्तै थियो। 61 वर्षीय मुसोलिनीले उपाय सोच्न थाले। उनी ब्रिटिस वा अमेरिकीहरूको हातमा पर्न चाहँदैन थिए। उनलाई थाहा थियो कम्युनिस्ट पार्टीका कार्यकर्ता उनको फासिस्ट पार्टी विरुद्ध लडिरहेका थिए र उनीहरूको हातमा पर्दा पनि युद्ध अपराधी करार हुने निश्चित थियो। त्यसैले उनी तेस्रो देशमा भाग्न चाहन्थे। उनीहरू स्विस बोर्डरसम्म पुगेका थिए, तर त्यहाँ पनि विद्रोहीहरू थिए। उनले मार्क्सले आफूलाई छोपेका थिए। केही जर्मन सैनिकसँगै अस्ट्रिया छिर्ने आशा थियो, तर उनको जुक्ति असफल भयो। विद्रोही कार्यकर्ताले उनी र पेट्राकेलाई खोजी छाडे र गोली हाने। त्यसपछि जहाँ उनीहरूको शवलाई ट्रक मार्फत मिलान पठाइयो, जहाँ उनीहरूलाई सबैले देख्न सक्ने गरी सार्वजनिक स्थलमा उल्टो गरी झुन्ड्याइएको थियो। डोनाल्ड ट्रम्प, अमेरिका। सन् 1946 जुन 14 मा जन्मिएका ट्रम्प अमेरिकाका 45औं राष्ट्रपति भए। अर्थशास्त्रमा स्नातकोत्तर गरेका ट्रम्प राजनीतिमा भने मोडी र क्रूर शासकका रूपमा आफूलाई दर्ज गराएर विदा भए। अमेरिकी राष्ट्रपतीय निर्वाचनको इतिहासमा ट्रम्प नै यस्ता राष्ट्रपतिमध्ये एक हुन् जो दोस्रो कार्यकालका लागि निर्वाचित हुन नसके घर जानेछन्। ट्रम्पले आन्तरिक राष्ट्रवादलाई बलियो बनाउने नारासहित 45औं राष्ट्रपतिमा निर्वाचित भएका थिए। तर निर्वाचित भएदेखि नै उनले विवादास्पद काममा हात हालेका थिए। मेक्सिकोको सीमामा पर्खाल लगाउन, आप्रवासीहरूलाई देश निकाला गर्न र उनीहरू विरुद्ध कठोर कानुन बनाउन उनले चालेको कदम भने सफल हुन सकेन। आफ्नो कार्यकालमा ट्रम्प यति धेरै आलोचित भए कि विश्वभरि उनी हाँसोको पात्र बने। कसैले मूर्खहरूको उदाहरण दिनुपर्दा ट्रम्पको नाम लिने विश्वव्यापी परिस्थिति बन्यो। कोभिड-19 को महामारीलाई पनि उनले व्यवस्था गरे। सुरुमा चिनिया भाइरसको नाम दिएर कोभिडलाई हाँसोमा उडाएका उनकै कारण अमेरिका कोभिड-19बाट सबैभन्दा बढी आक्रान्त भयो र अहिले भइरहेको पनि छ। अन्तिममा राष्ट्रपतीय निर्वाचनमा समेत उनले आफ्नो निरङ्कुश चरित्र देखाए। निर्वाचनमा पराजित हुँदा समेत व्हाइट हाउस छोड्दिन भन्ने उनको जिद्दीले लोकतन्त्रको सर्वमान्य चरित्रमाथि नै प्रश्न उठायो। आज उनी 21औं शताब्दीका तानाशाहका रूपमा स्थापित भएका छन्। जङ्गबहादुर राणा, नेपाल। जङ्गबहादुर राणाको जन्म विक्रम सम्वत 1874 असार 4 मा भएको थियो। उनी नेपालका 8औं प्रधानमन्त्री हुन्। विक्रम सम्वत 1903 सालमा भएको कोत पर्व र भण्डार खाल पर्वपछि जङ्गबहादुर नेपालको राजनीति र शासन व्यवस्थामा एक्कासी शक्तिशाली हुन सफल भएका थिए।
नेपालको शासन व्यवस्थामा राजा राजेन्द्र शक्तिशाली भएर पलासीन रहेको समयमा जङ्गबहादुरले राज दरबारभित्र आन्तरिक विद्रोह गरेर युवराज सुरेन्द्रलाई गद्दी आरोहण गराई दामोदर पाण्डे, भीमसेन थापा, रणचन्द्र पाण्डे र माधवर सिंह थापाको नीति सकारेर आफूलाई अत्याधिक शक्तिशाली बनाएका थिए। विक्रम सम्वत 1913 श्रावण 18मा जङ्गबहादुरले मुख्तियार पदबाट राजीनामा दिएर श्रावण 24 गते राजा सुरेन्द्रबाट कास्की र लमजुङको श्री 3 महाराज पद प्राप्त गरेका थिए। महाराज पद प्राप्त गरिसकेपछि नै उनलाई श्री 3 जङ्गबहादुर कुँवर राणाजी भन्न थालिएको हो। श्री 3 महाराजको लागि श्रीपेज बनाउन लगाए जनताको छोराद्वारा श्रीपेज लगाउने जङ्गबहादुर पहिलो व्यक्ति थिए। नेपालमा राणा शासनको जग बसालेर 104 वर्षसम्म पारिवारिक शासन शैलीको आरम्भ गर्ने व्यक्ति यिनै हुन्। बेलायती शासकहरूका प्रिय रहेका जङ्गबहादुरले आफ्नो शासनकालको समयमा दरबारिया कच्चर विरोधीहरूलाई तह लगाएर एकतन्त्री शासन चलाएका थिए। बेलायत र फ्रान्सको भ्रमणबाट फर्केपछि उनले नेपाली कला, संस्कृति, जनजीवन र कानुनमा समेत पश्चिमी प्रभावको छाप छोडेका थिए। उनी नेपालका विख्यात तानाशाह मानिन्छन्। फर्डिनान्डो मार्कोस फिलिपिन्सको 10औं राष्ट्रपति फर्डिनान्डो मार्कोसले मुलुकमा 21 वर्ष शासन गरेका थिए। उनले पनि फिलिपिन्समा लाखौं कम्युनिस्टहरूको नरसंहार गरेका थिए। आफ्नो पदमा रहँदा 5 अर्बदेखि 10 अर्बको आर्थिक अनियमितता गरेको पाइएको थियो। उनले कार्यकालमा फिलिपिन्सको अर्थतन्त्र निकै कमजोर बनाउन पुगे। विश्व बैंकका अनुसार उनले मुलुकका विभिन्न 6 सञ्जालको उपयोग गरी नाजायज आर्थिक लाभ लिने गरेको पाइएको थियो। उनले निजी कम्पनीहरू हत्याउने, प्रमुख आर्थिक क्षेत्रमा मनोमानी गर्ने नीति ल्याउने, सरकारी ऋण आफ्नो नजिकको निजी कम्पनीहरूलाई प्रदान गर्ने लगायतका कामहरू गरी अकुत सम्पत्ति आर्जन गरेका पाइयो। पदबाट मुक्त भएपछि मार्कोस भागेर अमेरिका पुगे। उनको अमेरिकामै निधन भएको थियो। पछि विभिन्न सरकारहरूको सहयोगमा फिलिपिन्सले 4 अर्ब 20 करोड डलर भने उनीबाट असुल गरेको थियो। उनी पनि विश्वका एक तानाशाही शासक मानिन्छन्। मोबुटु सेसे सेको कङ्गो। मोबुटु सेसे सेकोले 32 वर्ष कङ्गोको शासन गरेका थिए। पटक पटक मुलुकमा कु गरी उनले शासन आफ्नो हातमा लिएका थिए। उनको कार्यकालमा कङ्गो थेक्नै नसक्ने महँगीको मारमा परेको थियो। साथै अर्थतन्त्र पनि निकै कमजोर अवस्थामा पुगेको थियो। उनले पदमा रहँदा 4 अर्बदेखि 5 अर्बसम्मको अवैध सम्पत्ति आर्जन गरेको पाइएको थियो। उनी सबैभन्दा भ्रष्ट अफ्रिकन नेतामा गनिने गर्छन्। सन् 2009मा स्विजरल्यान्डले मोबुटुको 66,80,000 डलरको सम्पत्ति कङ्गोलाई दिएको थियो। जतिबेला मोबुटुका छोरा मुलुकको उपप्रधानमन्त्री थिए। सहकारीको अभावमा सो कोष मोबुटुको परिवारलाई प्रदान गरिएको थियो। उनी पनि विख्यात तानाशाह मानिन्छन्। सानी आवाजा, नाइजेरिया। नाइजेरियाका पूर्व राष्ट्रपति सानी आवाजाले आफ्नो पदमा रहँदा 3 अर्बदेखि 5 अर्ब अमेरिकी डलरको अवैध सम्पत्ति आर्जन गरेका थिए। 5 वर्ष मुलुकको शासन गरेका उनको कार्यकालमा नाइजेरियामा मानव अधिकार उल्लङ्घनका केही मुद्दाहरू उनीमाथि लागेको भए पनि उनले मुलुकको बाह्य ऋण पनि केही घटाएका थिए। उनले आर्जन गरेको सम्पत्ति विदेशी कम्पनीबाट प्रत्यक्ष रूपमा लिएको विश्व बैंकले बताएको छ। साथै उनले केन्द्रीय बैंकबाट पनि प्रत्यक्ष रूपमा लाभ लिएको विश्व बैंकले बताएको छ। अहिलेसम्म नाइजेरियाको सरकारले 2 अर्ब 50 करोड डलरको सम्पत्ति उनीबाट उठाएको छ र अझै पनि उनको केही मुलुकमा रहेको सम्पत्ति उठ्न बाँकी रहेको जनाइएको छ। जिने अल एबाइडिन अली, ट्युनिसिया। जिने अल एबाइडिन अलीले ट्युनिसियामा 23 वर्ष शासन गरेका थिए। उनले आफ्नो कार्यकालमा 1 अर्बदेखि 2 अर्ब 60 डलरसम्मको भ्रष्टाचार गरेको खुलेको थियो।
मुलुकमा निकै लोकप्रिय रहेका उनले कुनै समयमा उनले ट्युनिसियाका सबै निजी क्षेत्रहरूको नाफाको 21% लिने गरेको खुलेको थियो। अहिलेसम्म ट्युनिसियाले उनले गरेको भ्रष्टाचार मध्येको 6 करोड 88 लाख डलर वसुल गरेको छ। अझै पनि स्विजरल्यान्डमा 2 करोड 85 लाख र क्यानाडामा 26 लाख डलर रकम फिर्ता हुने प्रक्रियामा रहेको छ। 10 नम्बर केपी शर्मा ओली, नेपाल। प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओलीको जन्म विक्रमसम्म 2008 साल फाल्गुन 11 गते भएको थियो। उनी 2072 साल फाल्गुन 3 गते नेपालको 41औं प्रधानमन्त्री भएका थिए। तत्कालीन एमालेको 2071 सालमा सम्पन्न राष्ट्रिय महाधिवेशनले उनलाई पार्टी अध्यक्षमा निर्वाचित गरेको थियो। सन् 2072मा नयाँ संविधान जारी भएपछि उनी नेपालको प्रधानमन्त्रीमा निर्वाचित भएका थिए। प्रधानमन्त्री बन्न आफैले गरेको सहमति नमानेका उनले संसदको दबावपछि उनले 2073 असारमा सरकारबाट राजीनामा दिएका थिए। 2074 फाल्गुनमा दोस्रो कार्यकालका लागि प्रधानमन्त्रीमा निर्वाचित भएका उनले 2077 पुस 5 गते संसद अपदस्थ गरेका छन्। ओली गणतान्त्रिक व्यवस्थामा संसद विघटन गर्ने पहिलो प्रधानमन्त्री हुन्। उनको कार्यकालमा देशमा भ्रष्टाचारका ठुल्ठुला काण्डहरू भएका छन्। वाइड बडी खरिदमा भ्रष्टाचार, मेडिकल उपकरण खरिदमा भ्रष्टाचार, सेक्युरिटी मेसिन खरिदमा भ्रष्टाचार, यति होल्डिङमा भ्रष्टाचार जस्ता करिब 2 दर्जन भ्रष्टाचार काण्डमा मुछिएको ओली सरकार नेपाली इतिहासकै भ्रष्ट सरकारको सूचीमा समेत दर्ज भएको छ। सो कुराको पुष्टि ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले आफ्नो प्रतिवेदन मार्फत गरिसकेको छ। दर्शकबिन पुरा भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद।